संघीय संसद अन्तर्गत प्रतिनिधिसभाको आधाभन्दा बढी कार्यकाल उपसभामुख बिना नै सकिने भएको छ। प्रतिनिधिसभा कार्यकाल अब 1 वर्ष मात्रै बाँकी छ, तर उपसभामुख नियुक्तिको विषय कुनै पनि राजनीतिक दलको प्राथमिकतामा परेकै छैन। सभामुखमा पुरुष अग्निप्रसाद सापकोटा कायमै रहेकोले महिलालाई उपसभामुख बनाउनु पर्ने संवैधानिक बाध्यता छ, तर भागबण्डाको आधारमा चलिरहेको राष्ट्रिय राजनीतिमा उपसभामुख नहुँदाको असरको विषयमा समेत बहस हुन सकेको छैन। एक रिपोर्ट। तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले 2 वर्ष अघि अर्थात् 6 माघ 2076 मा राजीनामा दिएपछि प्रतिनिधि सभा उपसभामुख विहीन छ। विगतमा उपसभामुख नियुक्तिको विषयमा चर्को आवाज उठाउने गरेको कांग्रेस सरकारमा आएसँगै यो विषयमा भने मौन छ। संविधानको धारा 91 को उपधारा 2 मा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र एकजना महिला हुनै पर्ने व्यवस्था छ। राष्ट्रिय सभाको चुनाव संयुक्त रूपमा लड्ने घोषणा गरेको सत्ता गठबन्धनभित्र उपसभामुख चयनको विषय प्रवेश नै भएको छैन, तर सत्तापक्षका सांसद भने प्रतिपक्षी नेकपा एमाले संसद अवरोध गरेकाले यो विषयमा छलफल हुन नसकेको बहाना बनाउने गरेका छन्। उपसभामुख चयन हुनुपर्ने धेरै राजनीतिक अस्थिरता पनि भयो। 2 चोटि प्रतिनिधि सभा भंग भयो, त्यसको लागि आन्दोलन पनि भयो। संयुक्त गठबन्धनको सरकार पनि छ, यो रिक्त पदमा उपसभामुख ल्याउनु पनि पर्ने छ। तर तपाईले देखिरहनु भएको छ, यो सरकार गठनको सँगसँगै लामो समयसम्म संसद अवरुद्ध छ। यो हामी हेरिरहेका छौँ। प्रतिपक्षले संसद बन्द गरिरहेछ। सदनको नेतृत्वकर्ता सभामुख हुने भए पनि उपसभामुखको भूमिका कम महत्त्वपूर्ण हुँदैन। विशेष गरी संवैधानिक परिषद सदस्य समेत हुने उपसभामुख नहुँदा यसअघि संवैधानिक परिषदको बैठक पटक पटक सर्दै आएको थियो। यही कारण संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने लगायतको विवाद चर्केको समेत थियो। संविधानले समेत सभामुख र उपसभामुखको आवश्यकता देखाएको छ। प्रतिपक्षी दल एमाले पनि यो विषयलाई छलफलमा ल्याउन तदारुकता देखाउन सकेको छैन, तर एमाले नेता यज्ञराज सुनुवार भने उपसभामुखको नियुक्तिको विषय ओझेलमा पर्नुले राजनीतिक दल र व्यवस्थालाई लज्जित बनाएको टिप्पणी गर्छन्। उपसभामुख निर्वाचन नहुनुले, खाली राख्नुले सिङ्गो व्यवस्था र चाहिँ राजनीतिक दलहरुप्रति र नेतृत्वप्रति पनि गम्भीर प्रश्न उठाएको छ, आकर्षण बढाएको छैन भन्ने म ठान्दछु। दुःखका साथ भन्नुपर्दछ, हिजो प्रतिपक्षमा रहँदाखेरि चर्को आवाज उठाउने नेपाली कांग्रेसका लगायतका दलहरू सत्ता पक्षमा पुग्न साथ, संसदमा गठबन्धनका आधारमा बहुमत पुर्याएर सरकार बनाउन साथ उहाँहरूको स्वर त्यतिकै हराएको छ। पछिल्लो समय प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा विवादित बन्दा समेत उपसभामुखको भूमिका बढ्न सक्थ्यो। अझ निरन्तरको संसद अवरोधको समयमा उपसभामुखबाट समेत समन्वयकारी भूमिका हुन सक्थ्यो, तर राजनैतिक दलहरूको अकर्मण्यताको कारण महिलालाई जिम्मेवारी पद दिने अवसर समेत उपयोग हुन सकेको छैन। भागबण्डाको राजनीतिमा रमाएका दलहरूले यस्तो विषयलाई प्राथमिकता नदिनुले उनीहरूको नियत समेत प्रष्ट हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।